Hey guys, my name is Ajit Rai and you are watching my channel Nepali Baba. आज के वीडियो में बिस गरी हामी क्लास 12 को समाधान को खोजी भन्ने पाठलाई हामी पढ्न जाँदै छौ अथवा समरीलाई सुन्न जाँदै छौ समरीको बादमा म तपाईलाई इम्पोर्टेन्ट क्वेशन्स अनि आन्सर पनि प्रोवाइड गराउनेछु जुन चाहिँ इम्पोर्टेन्ट क्वेशन्स अनि आन्सर चाहिँ सीबीएसई को बोर्डमा धेरै पल्ट सोधेको छ सो गाइज भिडियोलाई लास्ट सम्म हेरिदिनुस् अनि लाइक गर्दिनुस् अनि कमेन्ट चाहिँ तपाईको इच्छा हो तपाईलाई कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ र सब्सक्राइब चाहिँ नबिर्सिकन गर्दिनुस् होला सो भिडियोलाई सुरु गर्न भन्दा अगाडि हामी मुख्य पात्र पात्रका नाम र शब्दको अर्थहरूलाई हामी हेर्नेछौँ पाठमा भएको इम्पोर्टेन्ट पात्र पात्रको नाम तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ फर्स्टमा छ एजी बेक्स भन्ने जो चाहिँ एउटा टाइम मसिनलाई लेख्ने एउटा व्यक्ति एउटा कथा अथवा उपन्यासलाई लेख्ने व्यक्ति हुनुहुन्छ र डक्टर फ्ल्याक्स अर्को व्यक्ति छ जसले साँच्चीकै त्यो टाइम मसिनलाई बनाउनु जाने व्यक्ति हुनुहुन्छ र मिस्टर रोनाल्ड जो चाहिँ एउटा प्रयोगशाला अथवा धनी मानिस हुन्छ जसले चाहिँ एउटा प्रयोगशालालाई दिन्छ जहाँ चाहिँ टाइम मसिन बनाउनुहोस् भनेर चाहिँ मालिक हुन्छ प्रयोगशालाको र अर्को व्यक्ति छ डक्टर फिल्ड जो चाहिँ डक्टर फ्ल्याक्सको सहयोगी हुनुहुन्छ अथवा चेला हुन्छ र अर्को व्यक्ति छ डक्टर रुडी डे यस पाठमा विशेष गरी यो इङ्ग्लिस पाठ भएको कारणले गर्दा नेपालीमा ट्रान्सलेट गरेको सबै नामहरू इङ्ग्लिसमा छ र यहाँ सबैलाई डक्टर नै भनेर डिनोट गरेको छ सबैजना माथि डक्टर डक्टर भनेको व्यक्तिहरू चाहिँ खासमा वैज्ञानिक हो र यो डक्टर रुडगे भन्ने चाहिँ साँच्चीकै डक्टर चिकित्सक हुनुहुन्छ र अर्को नाम छ एलिसा जो एलिसा चाहिँ डक्टर फ्ल्याक्सको श्रीमती हो र रेक्स रेमोना जो चाहिँ डक्टर फ्ल्याक्सको छोरा अनि छोरी हुन् र यसमा कठिन शब्दको अर्थहरू छ कठिन शब्दको अर्थहरू प्रयोगशाला भनेको जुन चाहिँ एउटा ल्याबोरेटरी जुन चाहिँ त्यहाँ एउटा जाँच गरिन्छ त्यो हो र अरोरात्र भनेको दिन रात हो र परीक्षण भनेको टेस्ट हो र मस्तिष्क भनेको ब्रेन हो र शल्यक्रिया भनेको अपरेसन हो प्रयोग भनेको ट्रान्सलेसन हो जसमा यता कुरा उता हाल्नु हो र स्मरण शक्ति भनेको मान्छेले सोच्नु सक्ने शक्ति थिङ्किङ पावर हो र सिरिज भनेको एउटा सुई हो अनि हामीले शब्दको अर्थलाई हेरिसकेका छौँ यस पाठमा कसरी स्टार्ट हुन्छ भनेदेखिलाई यस पाठमा फर्स्टमा चाहिँ एजी सरले लेख्नुभएको एजीज्यूले लेख्नुभएको एउटा उपन्यास छ जसमा चाहिँ एउटा टाइम मसिनको विषयमा लेखिएको छ यदि तपाईँहरू एभेन्जर्सको फ्यान हुनुहुन्छ अथवा तपाईँहरूले इन गेम अथवा एन्डम्यानहरू हेर्नुभएको छ भने त्यहाँ टाइम मसिन के हो हामी बुझ्न सक्छौँ 5000 वर्ष अगाडि के हुन्छ त्यो पनि हामी जान्न सक्छौँ अथवा जति पनि वर्ष अगाडि के हुन्छ त्यो पनि जान्न सक्छौँ र पछाडि 5000 वर्ष अगाडि जति पनि वर्ष अगाडि जे पनि भएको छ हामी त्यो पनि जान्न सक्छौँ सो टाइम मसिन चाहिँ त्यो र टाइम मसिनको विषयमा चाहिँ एजीज्यूले एउटा उपन्यास एउटा बुकलाई लेख्नु भएको रहेछ र त्यो बुकलाई चाहिँ डक्टर फ्ल्याक्सले चाहिँ 5 पल्टभन्दा बेसी चाहिँ डल्लै पढिसक्नु भएको रहेछ र उहाँको त्यो बुक चाहिँ फेभरेट बुक रहेछ र त्यो टाइम मसिन बुकलाई पढ्दाखेरि डक्टर फ्ल्याक्सलाई चाहिँ साँच्चै नै 5000 वर्ष अगाडि चाहिँ कस्तो कुराहरू हुन्छ होला 5000 वर्ष अगाडि चाहिँ के हुन्छ होला भन्ने त्यो कुराले जिज्ञासा चाहिँ उहाँलाई भइबस्छ साइन्टिस्टहरू त्यस्तै खालको हुन्छ वैज्ञानिक हामीलाई थाहा भएको एडिसनको टाउकोमा एप्पल झर्दाखेरि त्यो एप्पल चाहिँ किन उँदो झऱ्यो भन्नु उहाँ फेरि छक्कै पर्नु अरे अब हामी चाहिँ नर्मल व्यक्तिको टाउकोमा एप्पल लागेको थियो हामीलाई केही न केही तर उहाँको सोचमा परेर उहाँले आफ्ना हामीलाई चुम्बकीय शक्तिको विषयमा हामीले थाहा पाउन सकेको छौँ यस्तै हुन्छ वैज्ञानिकहरू वैज्ञानिकहरू एउटा कुरालाई जान्नमा धेरै उत्सुक हुन्छ र कतिजना त्यसमै पगला हुन्छ र कतिजना सक्सेस पनि हुनुहुन्छ सो त्यस्तै गरी यहाँ डक्टर फ्ल्याक्सलाई पनि टाइम मसिन बनाउने एकदमै जिज्ञासा लाग्छ र उसले टाइम मसिन बनाउनु सोच्छ र उसले सोच्दै मात्रै जाँदाखेरि उसले सोच्छ अब उसले टाइम मसिन बनाउनु त सोचे तर कहाँ बनाउने कसले बनाउनु दिन्छ त्यत्रो ठुलो टाइम मसिन भन्दाखेरि रोनाल्ड एउटा धनी मानिसले भन्छ मेरोमा एउटा जग्गा छ तपाईँले त्यहाँ गएर टाइम मसिनलाई बनाउन सक्नुहुन्छ र त्यति मात्रै होइन जति पनि टाइम मसिनमा खर्च लाग्छ त्यो खर्च पनि म आफै दिनेछु भनेर रोनाल्डले भन्छ त्यसो भन्दाखेरि डक्टर फ्ल्याक्स खुसी भएर उसले टाइम मसिन बनाउने सोच्छ र केही दिनमै उसले एउटा सबै पत्रकारहरूलाई बोलाउँछ अथवा मिडियालाई बोलाएर भन्छ म चाहिँ टाइम मसिन बनाउँदैछु तपाईँहरूले केही समय बादमा मेरो टाइम मसिनलाई देख्नु पाउनुहुनेछ भनेर भन्दाखेरि मिडियाले त्यो कुरा मिडियाले अब फ्लास गरिहाल्छ नि होइन मिडियाले लेखेर हुन्छ के गर हुन्छ सबैतिर फ्लास देशभरि हल्ला भयो अब चाहिँ डक्टर फ्ल्याक्सले चाहिँ टाइम मसिन बनाउनु हुँदैछ भनेर सुन्छ र मान्छेलाई कतिलाई छक्कै पनि लाग्यो साँच्चीकै टाइम मसिन बनिन्छ र जस्तो भन्ने पनि भयो कतिले सोचे साँच्चीकै बन्यो हुँदा राम्रो हुन्छ भनेर सबले सोचेर सबैलाई अब उत्सुकता भयो टाइम मसिन चाहिँ कस्तो हुन्छ र त्यसैले टाइम मसिन बनाउँदै गर्दा टाइम मसिन बनाउँदाखेरि डक्टर फ्ल्याक्स त भयो तर हेल्परको लागि एउटा व्यक्तिलाई चुन्यो जसको नाम चाहिँ छ फिल्ड डक्टर फिल्ड चाहिँ डक्टर फ्ल्याक्सको चाहिँ हेल्पर हो उसले पनि डक्टर फ्ल्याक्सलाई सघाउन थाल्यो डक्टर फिल्डले पनि र उनीहरू दुईजना भएर दिनरात गरेर दिनरात नभए सबै कुरा खानु बिर्सेर लाउनु बिर्सेर डक्टर फ्ल्याक्सले त्यस टाइम मसिनमा काम गर्न थाल्यो
टाइम मसिनमा काम गर्दै जाँदाखेरि काम गर्दै जाँदाखेरि खानु लाउने विषय कारणले गर्दा एक दिन डक्टर फ्लास साह्रै बिमार हुनुहुन्छ र साह्रै बिमार भएपछि डक्टर फ्लासको लागि अब डरलाग्दो बिमार भयो र डक्टर फ्लास बिमार हुनुभएको देखेर रोनाल्डलाई टेन्सन भयो, जसलाई चाहिँ यत्रो पैसा हालेको थियो उसले जग्गा दिएको थियो, यो पैसा पनि बिग्रिने भयो, दिदी डक्टर फ्लास मऱ्यो भने त पैसा पनि बिग्रिने भयो जग्गा पनि बिग्रिने भयो सोच्छ। र डक्टर फ्लासको उपचारको लागि चाहिँ रोनाल्डले एउटा सबैभन्दा ज्ञानी र सबैभन्दा प्रख्यात साँच्चीकै चिकित्सक डक्टरलाई बोलायो डक्टर फ्लास्कको उपचार गर्नको लागि, जुन चाहिँ डक्टरको नाम चाहिँ हो डक्टर रुडी, जुन चाहिँ डक्टरको नाम हो डक्टर रुडी। र डक्टर रुडीले चाहिँ फ्लास्कको उपचार गर्न थालेर उपचार गर्दा के थाहा पायो भन्दा चाहिँ अब डक्टर फ्लास्क चाहिँ बाँच्न सक्दैन, डक्टर फ्लास्कको चाहिँ अब मृत्यु हुन्छ भन्दाखेरि जो मालिक रोनाल्डको मन दुखेर आयो, रोनाल्डलाई लाग्यो सबै कुरा व्यर्थ, यत्रो मेरो खर्च भयो, यत्रो मैले जग्गा दिएँ सबै कुरा व्यर्थै भयो भनेर सोध्छ रोनाल्डले। त्यो सोद्धाखेरि अनि तर डक्टर रुडीले के भन्छ भने तपाईँ हरेस नखानु, यो शरीर मरेर गए तापनि मेरोमा एउटा यस्तो उपाय छ जसले चाहिँ हामी टाइम मसिनलाई बनाउन सक्छौँ। त्यो उपाय चाहिँ के हो भन्दाखेरि हामी डक्टर फ्लासको मस्तिष्क दिमाग छ गिदी, त्यो गिदी चाहिँ अरू कसै व्यक्तिकोमा हाल्यो भने त्यो मसिन बनाउने दिमाग जति पनि छ त्यो आइडिया चाहिँ एउटा मान्छेको व्यक्तिमा गिदी नै हाल्यो भने त्यो दिमाग सर्छ र त्यो व्यक्तिले चाहिँ त्यो टाइम मसिनलाई बनाउन सक्छ भन्दाखेरि चाहिँ अब सबै त सक्छ भन्दाखेरि चाहिँ रोनाल्ड खुसी हुन्छ। तर समस्या चाहिँ के छ भन्दाखेरि चाहिँ कसको मस्तिष्कमा हाल्ने, को चाहिँ तयार हुन्छ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ डक्टर फिल्ड जो चाहिँ डक्टर फ्लास्कको हेल्पर हुन्छ उसले भन्छ म तयार छु भन्दाखेरि चाहिँ आफ्नो गुरुजीको दिमागलाई आफ्नो गुरुजीको दिमागलाई आफ्नो दिमागमा हाल्नको लागि तयार हुन्छ र केही नभन्दै डक्टर रुडीले दुईजना लगेर आइसियुमा लगेर मस्तिष्क प्रयोग प्रण गर्नु थाल्छ अथवा मस्तिष्कलाई सार्नु थाल्छ। कसरी सार्छ भन्दा फर्स्ट मस्तिष्कलाई बिल आउँछ र सिरिजले अब भन्दा इन्जेक्सन हालेर त्यो सबै मस्तिष्क तानेर डक्टर फ्लास्कको एउटा मस्तिष्क तानेर डक्टर रुडीकोमा हालिदिन्छ र हालेपछि केही समय बादमा अब हामीलाई थाहा भएको कुरा अथवा जस्तो डक्टर रुडीले भनेअनुसार डक्टर फ्लास्कको मृत्यु हुन्छ। तर दुई तिन महिना बादमा चाहिँ डक्टर फिल्ड चाहिँ जाती हुन्छ र डक्टर फिल्डलाई चाहिँ भन्छ तपाईँ घर जानु सक्नुहुन्छ भन्दाखेरि त्यहाँ अचम्मको कुरा चाहिँ के हुन्छ भने ऊ घर त जान्छ तर आफ्नो घर जाँदैन, ऊ फ्लास्कको घर जान्छ, डक्टर फ्लास्कको घर गएर उसले गएर बाहिर गेटमा गएर गेट हलाएर डक्टर फ्लास्कको श्रीमतीलाई डक्टर फ्लास्क जसरी बोलाउँथ्यो त्यसरी नै बोलाउन थाल्छ, अलिसा अलिसा दैलो खोला न गेट खोला म आएँ भन्दाखेरि अलिसाहरू छक्कै पर्छ, अलिसा अनि जुन चाहिँ डक्टर फ्लास्कको छोरा अनि छोरी अनि श्रीमती छक्कै पर्छ, रेमोना र रेक्स पनि छक्कै पर्छ र अलिसा पनि छक्कै पर्छ। किन भन्दाखेरि उनीहरूले सुनेको हुन्छ अब हाम्रो बा त बित्नु भयो भनेर सुन्छ तर यहाँ त बाहिर आएर त्यसरी नै बोलाउँछ र भित्र र त्यसरी बोलाउँछ र अलिसाले गेटलाई खोलिदिन्छ, अचम्म भएर गेटलाई खोलिदिन्छ र अलिसालाई भन्छ त्यस व्यक्तिले अथवा फिल्डले भन्छ अरे अलिसा तिमीलाई मैले भनेको तिमीलाई काम सघाउने एउटा मान्छे राख भनेर भनेको, यो उमेरमा तिमी राख्न पनि मान्दैन एक्लै काम गर्छ, यो उमेरमा तिमीले काम गर्नु ठिक छैन भन्दै छोरालाई छोरी छ रेक्स र रेमोना उसलाई पनि दुईजनालाई अँगालो मार्छ। त्यो हुँदाखेरि छक्कै पर्छ किन भन्दाखेरिलाई चाहिँ अब त्यो हुँदाखेरि अलिसा छक्कै पर्छ किन भन्दाखेरि यो व्यक्तिको उमेर त झन्डै मेरो छोरा रेक्सको जतिको उमेर छ र मलाई बुढी भन्दैछ, मेरो छोराछोरीलाई चाहिँ छोराछोरी भनेर भन्दैछ, सबैजना छक्कै पर्छ। यो हुँदाखेरि अझै के भन्छ भनेदेखिलाई फिल्डले मैले मेरो त्यो जुन चाहिँ टाइम मसिन बुक चाहिँ त्यहाँ राखेको छु त्यो बुकलाई ल्याइदेऊ भनेर रेक्सलाई पठाउँछ पनि, साँच्ची नै गएर हेर्दाखेरि त्यो बुक त्यहीँ हुन्छ र त्यसै कारणले गर्दाखेरि हतार हतार अलिसाले कल लगाउँछ, अलिसाले उता प्रयोगशालामा कल लगाएर भन्छ रोनाल्डलाई यसो यसो भन्दैछ तपाईँको एकजना व्यक्तिले यसो यसो आएर मेरो घरमा आएर मलाई बुढी भन्दैछ, मेरो छोराछोरीलाई आफ्नै छोराछोरी भन्छ के हो भनेर भन्दाखेरि रोनाल्डले चाहिँ अब डक्टर रुडीलाई कल गर्छ, डक्टर रुडीलाई कल गरेर भन्छ यसो यसो भन्दैछ अरे सबै कुरा भन्दाखेरि डक्टर रुडीले चाहिँ के भन्छ भनेदेखिलाई हामीले चाहिँ डक्टर फ्लास्क अलिकति दिमागलाई निकाल्न खोजेको थियो तर दिमाग चाहिँ बेसी आएछ, दिमाग बेसी आएर चाहिँ अहिले फिलहाल चाहिँ डक्टर फिल्डको दिमागलाई पनि मारेर चाहिँ डक्टर फ्लास्कको दिमाग मात्रै चलिरहेको छ भनेर भन्छ। अन्त रोनाल्डले भन्दा अब यसको के उपाय छ त भन्दा चाहिँ डक्टर रुडीलाई सोद्धाखेरि अब यसको उपाय केही पनि छैन किनभने अब यति बेला चाहिँ डक्टर फिल्डको दिमाग चाहिँ मरिसकेको छ, डक्टर फ्लास्कको मात्रै दिमाग छ, यदि हामीले डक्टर फ्लास्कको दिमागलाई निकाल्यौँ भने त डक्टर फिल्ड त मर्न पनि सक्छ अथवा पागल पनि हुनसक्छ, उसको दिमाग पनि काम नगर्नु सक्छ भनेर भनेको सल्युसन अथवा त्यसको समाधान केही पनि हुँदैन र कथा यतिमै सकिन्छ। र कथाले हामीलाई भन्न चाहेको मेन कुरा चाहिँ के भनेदेखिलाई चाहिँ मान्छे जत्तिकै ज्ञानी सुके जत्तिकै वैज्ञानिक जत्तिकै जान्ने बुझ्ने भए तापनि
ईश्वरले केही नियमलाई बनाइदिएको छ, ईश्वरले केही प्रकृतिमा केही कुराहरू बनाएको छ, जुन चाहिँ कुरालाई जति नै ज्ञानी भए तापनि हामी तोड्न सक्दैनौँ। यदि हामी त्यो ईश्वरको नियमलाई तोडेर ईश्वरभन्दा ज्ञानी बनेर हामीले ईश्वरले बनाएको कुराहरूलाई यताउता गर्नु खोज्यो भने समस्या समस्या मात्रै आउँछन् र समस्या समस्या मात्रै आउँदै जान्छ, समाधान काहीँ पनि भेटिँदैन। यो पाठले हामीलाई यही भन्न चाहेको र यस पाठमा आउने एक दुईवटा क्वेसन इम्पोर्टेन्ट छ। यो पाठमा आउने क्वेसन चाहिँ सिबिएसईमा 5 पल्टसम्म मैले आएको देखेको क्वेसन चाहिँ के आउँछ भनेदेखिलाई चाहिँ मस्तिष्क प्रयोगपन भनेको के हो र यहाँ कसले कस्तो मस्तिष्क चाहिँ हालिरहेको छ भनेर आउँछ। र मस्तिष्क प्रयोगपन भनेको चाहिँ कुनै पनि व्यक्तिको मस्तिष्कलाई चाहिँ एउटा व्यक्तिको मस्तिष्कलाई चाहिँ अर्को व्यक्तिको मस्तिष्कमा हाल्नुलाई चाहिँ मस्तिष्क प्रयोगपन भन्छ। यहाँनिर डक्टर फ्ल्याटको मस्तिष्क चाहिँ डक्टर फिलको मस्तिष्कमा हालिरहेको छ, एउटा सिरिजको मद्दतले त्यसलाई बिलाएर इन्जेक्सनले तानेर अर्को मस्तिष्कमा हालिरहेको छ। र यसमा अर्को क्वेसन के आउँछ भनेदेखिलाई चाहिँ डक्टर फ्ल्याटको परिवारमा को को थियो र अथवा छोराछोरी श्रीमतीको नाम लेख भनेर आउँछ। हामीलाई थाहा भएको कुरा श्रीमतीको नाम अलिसा थियो र छोराको नाम रेक्स थियो र छोरीको नाम चाहिँ रेमोना थियो। यो पाठलाई हामी यहीँ सघाउनेछौँ र सी यु गाइस इन नेक्स्ट भिडियो।